नमस्कार, बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौं मुख्य समाचारबाट। काठमाडौँ उपत्यका लगायत देशभरिको फोहोर व्यवस्थापनका निम्ति सरकार गम्भीर। फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने प्रयास। देशभरका चार्जिङ स्टेशन एकसाथ उद्घाटन। विद्युतीय सवारी साधनहरू विस्तारको लागि सहुलियत वातावरण बनाउन सरकार तयार। थापाथलीको प्रसुति तथा स्त्रीरोग अस्पतालमा अनलाइन टिकट सुरु। सेवाग्राहीको सहजताको लागि टिकट काउन्टर समेत थप गरियो। मलेसियाले अस्ट्रेलियामाथि लगाएको चौपाया निर्यातको प्रतिबन्ध हटायो। मलेसियाले विशेष सावधानी अपनाउने। र नेपालमा क्रिकेट खेलको क्रेज बढ्दो, देशभर क्रिकेट मैदान निर्माण गरिँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यका लगायत देशभरिको फोहोर व्यवस्थापनका निम्ति सरकार गम्भीरतापूर्वक लागिपरेको बताएका छन्। यस सम्बन्धमा छिट्टै नै ठोस निर्णय लिने पनि उनले बताएका छन्। उनले फोहोर व्यवस्थापन संघीय, प्रादेशिक र स्थानीय सरकारको साझा दायित्व भएको पनि प्रश्न पारेका छन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने सम्बन्धमा शहरी विकास मन्त्रालय, विभिन्न सरोकारवाला निकाय तथा पक्षका प्रतिनिधि सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले फोहोरको दीर्घकालीन व्यवस्थाका निम्ति गठन आदेश सहितको कानुनी व्यवस्था र दीर्घकालीन संयन्त्र निर्माण गर्नुपर्ने बताएका छन्। उनले त्यसका लागि ठोस गृह कार्य गर्न समेत सम्बन्धित निकायलाई निर्देशन समेत दिएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको छ। आज बुधबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कार्यक्रममा सहभागी भई निस्कने क्रममा यादवमाथि खुकुरी प्रहार भएको हो। खुकुरी प्रहार गर्ने नुवाकोटको विदुर नगरपालिकाका श्यामबाबु सापकोटालाई खुकुरी सहित पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। यादवको अहिले ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशको राजधानी गोदावरीमा हुने वा नहुने बारे छिट्टै टुङ्गो लाग्ने बताएका छन्। बुधबार नेपाल प्रेस युनियन डडेलधुरा शाखाले जिल्ला सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले राजधानीका विषयमा चाँडै टुङ्गो लगाउने बताएका हुन्। प्रदेशको राजधानी गोदावरी हुने वा नहुने बारे गठबन्धनका दलहरू बीचमा आफूले छलफल थालिसकेको उनले बताएका छन्। उनले गोदावरीमा राजधानी बनाउन नसकिने अवस्था आए त्यसको विकल्प खोज्ने पनि बताएका छन्। समाजवादी मोर्चा नेपालले 3वटा प्रदेशमा प्रादेशिक सन्देश सभा गर्ने भएको छ। मोर्चाले यही भदौ 24, 25 र 26 गते प्रादेशिक सन्देश सभा गर्ने भएको हो। यही भदौ 24 गते बागमती प्रदेशमा, भदौ 25 गते कोशी प्रदेश तथा भदौ 26 गते सुदूरपश्चिममा गरी 3वटा प्रदेशमा सन्देश सभा गर्नका लागि कार्यतालिका तय गरिएको मोर्चाका सदस्य सचिव प्रमेश हमालले जानकारी दिएका छन्। मोर्चाले यसअघि गण्डकी, मधेस, लुम्बिनी र कर्णालीमा प्रदेश स्तरीय सभा सम्पन्न गरिसकेको छ। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी आबद्ध रहेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यौन शोषण, बाध्यात्मक श्रम, दक्षता, जोखिमपूर्ण कार्यको नियन्त्रणका लागि राज्यको स्तरबाट नीतिगत कानुन र संरचनागत आधार तयार गर्न र सामाजिक स्तरबाट सचेतनागत अभियान सञ्चालन गर्न आग्रह गरेका छन्। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवसको अवसरमा आज शुभकामना व्यक्त गर्दै मनोरञ्जन, वैदेशिक रोजगारी, घरेलु काम, मानव अङ्ग प्रत्यारोपण लगायत विभिन्न कार्यका लागि मानव खास गरी महिला तथा बालबालिकाको बेचबिखन हुने गरेको उल्लेख गरेका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा पाल्पाका राधाकृष्ण कडेल निर्वाचित भएका छन्। वर्तमान अध्यक्ष समेत रहेका कडेलले एमाले केन्द्रीय सदस्य प्युठानका हरि रिजाललाई 2 मतान्तरले पछि पार्दै विजयी भएका हुन्। मंगलबार राति सार्वजनिक भएको मतगणना नतिजा अनुसार कडेलले 479 मत पाएर विजयी भएका थिए भने उनको प्रतिस्पर्धी रिजालले 477 मत ल्याएका थिए। नेपाल विद्युत प्राधिकरणले बनाएको देशभरका 51वटा चार्जिङ स्टेशन उद्घाटन गरिएको छ। आज बुधबार नेपाल पुलिस क्लबमा बनेको चार्जिङ स्टेशन उद्घाटन गर्दै एकसाथ देशभरका चार्जिङ स्टेशन उद्घाटन गरिएको हो। पुलिस क्लबमा बनेको चार्जिङ स्टेशन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले उद्घाटन गरेका हुन्। यो सँगै देशको चार्जिङ स्टेशन एकसाथ उद्घाटन भएको प्राधिकरणले जनाएको छ।
प्राधिकरणले करिब 3 वर्ष अघि देशभर एकसाथ 51वटा चार्जिङ स्टेसन निर्माण गर्ने उद्घोष गरेको थियो। स्वदेशमै उत्पादित बिजुली खपत बढाउनु पर्ने र क्लाइमेट चेन्ज तीव्र गतिमा रोक्न समेत विद्युतीय सवारीमा लगानी बढाउनु पर्ने स्थिति रहेको छ। सोही कारण प्राधिकरणले समेत चार्जिङ स्टेसन बनाएको हो। यस्तै मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको प्रवर्धन र विस्तारको लागि आवश्यक सहुलियत र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले नेपालले कोदो उत्पादन बढाउनु पर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले कोदो उत्पादन बढाउनु पर्ने बताएका हुन्। नेपालको पहाडी भूभागमा कोदोको उत्पादनका लागि उर्वर रहेको भन्दै कोदो उत्पादन गरी विदेशमा निर्यात गर्न सके आर्थिक आर्जन गर्न सकिने बताएका छन्। यस्तै बादर आतंकबाट पनि अन्य अन्न बालीको तुलनामा कोदोलाई कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह गरेका हुन्। मिडसोलु हाइड्रोपावर लिमिटेडले प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि यही भदौ 28 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा आइपिओ जारी गर्ने भएको छ। यसभन्दा अगाडि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। सर्वसाधारण लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट टिआसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र टिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो शेयर अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। आज श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइएको छ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म दोपहर युगमा भदौ कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन दिनभरि कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन रहेको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही मानव समुदायलाई प्रेरित गरेको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको 17औं दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघका अनुसार विश्वव्यापी संकट, द्वन्द्व र जलवायु परिवर्तनका कारण मानव बेचबिखनको रूप विकराल बनेको छ। गरिबी, बेरोजगारी, शिक्षा र स्वास्थ्यमा पहुँच नभएका, भेदभाव, हिंसा, दुर्व्यवहारमा परेका व्यक्ति एवं सीमान्तकृत समुदाय मानव तस्करको नजरमा पर्ने गरेका छन्। संयुक्त राष्ट्र संघ अन्तर्गतको लागू औषध र अपराध सम्बन्धी कार्यालयका अनुसार विकासशील राष्ट्रहरूमा मानव बेचबिखन प्रतिको प्रतिक्रिया घट्दै गएको छ। भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्सले आउँदो 30 गतेदेखि काठमाडौँ उडान सुरु गर्ने भएको छ। कोरोना महामारीका कारण रोकिएको उडान फेरि सुरु हुने भएको हो। एयरलाइन्सको नेपालको आधिकारिक जनरल सेल्स एजेन्ट सोसाइटी इन्टरनेसनल ट्राभल सर्भिसका अनुसार हप्ताको 4 दिन आइतबार, सोमबार, बुधबार र शनिबार उडान हुनेछ। एयरलाइन्सले आगामी दिनमा नियमित उडान गरी विश्वसनीय वायु सेवाको रूपमा आफूलाई स्थापित गर्ने दावी गरेको छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले आज बुधबारबाट लागू हुने गरी अनलाइन टिकटको व्यवस्था गरेको हो। अस्पतालले 64औं वार्षिक उत्सव मनाउँदै अनलाइन टिकट र थप एकवटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। स्त्रीरोग अस्पतालले सेवाग्राहीको औषधि खरिद गर्ने सहजताको लागि फार्मेसी काउन्टर समेत थप गरेको छ। अस्पतालमा निर्देशक श्री प्रसाद अधिकारीले गरिबीको रेखामुनि रहेकाको लागि स्त्रीरोग अस्पतालमा जनरल तर्फ 450 शैय्या निशुल्क गरिएको पनि बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका परिवर्तन गरेको छ। आगामी असोज 6 र 7 गते सञ्चालन हुने भनिएको परीक्षा विशेष कारणले परिवर्तन भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कार्यालयले आज एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा असोज 9 गते मंगलबार र 10 गते बुधबार हुने जनाएको हो। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने सूचनामा उल्लेख गरिएको छ। अब विदेशको खबर। मलेसियाले अस्ट्रेलियामाथि लगाएको चौपाया निर्यात प्रतिबन्ध हटाएको छ। उक्त देशबाट आयात गरिएका गाई भैँसीमा छाला रोग एलएसटी लागेको इन्डोनेसियाले पत्ता लगाएपछि मलेसियाले पनि अस्थायी प्रतिबन्ध लगाएको थियो।
पशु स्वास्थ्य कर्मीहरूका अनुसार एलएसटी एक संक्रामक भाइरल रोग हो जसले दूध उत्पादनमा कमी, अस्थायी वा स्थायी रूपमा बाँझोपन हुनका साथै कहिलेकाहीँ गाईवस्तुको मृत्यु समेत हुन सक्ने तर मानिसलाई कुनै जोखिम नहुने बताएका छन्। मलेसियाले सावधानी अपनाउने क्रममा जारी गरेको प्रतिबन्ध आजदेखि हटाएको भेटरनरी सेवा विभागले एक विज्ञप्ति निकालेर बताएको छ। अब खेल खबर। नेपालमा पछिल्लो समय क्रिकेटको लोकप्रियता बढेसँगै क्रिकेट खेलका लागि मैदान सहितका आवश्यक पूर्वाधार निर्माण कार्य गरिँदैछ। सरकारले देशका विभिन्न भागमा खेलकुद पूर्वाधारका रूपमा क्रिकेट मैदान र रङ्गशाला निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम गर्दैछ। काठमाडौँको मूलपानी स्थित क्रिकेट रङ्गशाला निर्माण आयोजनाको 35% काम सम्पन्न भइसकेको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। भैरवा क्रिकेट रङ्गशालामा ब्लक बी आयोजनाको 22.5% निर्माण कार्य सम्पन्न भएको छ। यस्तै देशका अन्य ठाउँमा निर्माण भइरहेका क्रिकेट रङ्गशालाको काम तीव्र रूपमा अगाडि बढेको बताइएको छ। सरकारले 3 तहकै सरकारको समन्वय र सहकार्यमा खेलकुद पूर्वाधारको निर्माण, संरक्षण र स्तर उन्नति गर्ने नीति अघि सारेको छ। हवस् त, बेलुका 7 बजेको भूमि समाचार सकियो। भूमि अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।